यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को पर्फेक्सन, एडमिशन्स ओपन। AITM कुमलटार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ योगेश भट्टराई। उहाँ सचिव हुनुहुन्छ नेकपा एमालेका प्रचार विभागका प्रमुख पनि, प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। नेकपा एमाले अब के हुन्छ? नेकपा एमालेको अवस्था कस्तो रहला? एकीकृत नेकपा एमाले या विभाजित? समग्रमा नेपालको वाम आन्दोलनको राजनीतिक भविष्य यससँगै कस्तो होला, कस्तो रहला, यावत विषयहरू छन्। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म सुरु कहाँबाट गरेँ भने तपाईँ पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा पनि हुन्छ। पार्टीको सचिव, प्रचार विभाग प्रमुख, निर्वाचित जनप्रतिनिधि, सम्भावना भएको एउटा पछिल्लो पुस्ताको दोस्रो या तेस्रो पुस्ताको नेता। दुर्भाग्य नेपाली जनले वैकल्पिक तागतको रूपमा नेपालका कम्युनिस्ट शक्तिलाई मत जाहेर गरे। झन्नै 2/3 बहुमत निकटको अवस्था पनि प्राप्त तपाईहरूलाई भयो। राजनीतिक स्थिरता, नेपाली जनको चाहना र समृद्धि यो अर्को पक्ष छँदैछ। तर पार्टी यो स्थितिमा प्रवेश गर्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजितै भयो। औपचारिक विधिवत ढङ्गले नेकपा एमाले ठ्याक्कै विभाजनको सङ्घारमा छ। अब बताउनुहोस्, आज तपाईँहरूको आज र भोलि राष्ट्रिय कार्यकर्ता भेला, अर्कोतर्फ ओलीजीले नेतृत्व गरेको पक्षले तपाईँहरूलाई निर्देश गर्यो, सचेत गरायो, त्यो कार्यकर्ता भेलामा कोही सहभागी भयो भने तिनीमाथि कठोर कारबाही हुनेछ, निष्कासन हुनेछ। तपाईहरू गर्दै हुनुहुन्छ। यसले हामीले बाहिरबाट हेर्दा नेकपा एमाले फुट्यो, विभाजित हुने पक्कापक्की भयो। यससँगै नेपालमा अब कम्युनिस्ट हौँ भन्नेहरूको राजनीतिक जीवन बडा अप्ठ्यारो स्थितिमा प्रवेश गर्यो। यस अर्थमा बुझ्ने मैले त्यस रूपमा मैले बुझेँ। अब बताउनुहोस्, तपाईँको कुरा सुन्छु, त्यसपछि म यससँग जोडिएका विषय क्रमशः उठान गर्छु। कृपया। तपाईँले जुन कुरा उठाउनुभयो यो झन्डै 3 करोड नेपालीहरूको प्रतिनिधि प्रश्न हो। तपाईँ मार्फत जो मलाई सोध्नु पनि, र आजको दिनमा नेपालको कम्युनिस्ट आन्दोलन वास्तवमै धेरै ठुलो सङ्कटबाट गुज्रिरहेको छ। र यसले जुन जनसमर्थन प्राप्त गरेको थियो, यहाँले भने जस्तै त्यो ऐतिहासिक थियो। एउटा चुनावबाट आएको कम्युनिस्ट पार्टीले खसेको मतको झन्डै 55% पपुलर मत प्राप्त गर्नु भनेको सायद यो न भविष्य न भूत भन्छ नि, त्यो स्थिति हो। पार्लियामेन्टमा भन्नुहुन्छ भने प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस इतिहासकै सबभन्दा कमजोर अवस्थामा थियो र त्यसको नेतृत्व यति निरीह थियो कि त्यसले कुनै काउन्टर गर्न सक्ने अवस्था थिएन सत्ता पक्षको। र त्यति कम्फर्टेबल अवस्थामा हामी पार्लियामेन्टमा थियौँ। कटु सत्य जनसमर्थन त्यस्तो अवस्थामा थियो। तर म आज अत्यन्तै दुःखका साथ तपाईँसँग यो कुरा भनिरहेको छु। मलाई यो कुरा भन्दा मेरो मन कुनै खुसी छैन। यो सम्पूर्ण कुराको नेतृत्व गर्न कमरेड केपी ओलीलाई जुन जिम्मेवारी सुम्पियो, उहाँले यसलाई सही ढङ्गले ह्यान्डलिङ गर्नु भएन। र आज उहाँको कारणले, प्रमुख उहाँको कारणले भनौँ न, अरू पनि सहायक कारणहरू हुन्छ, तर मुख्य चाहिँ नि उहाँको कारणले यो दुर्घटना उन्मुख, होइन, सानातिना दुर्घटना त भइसक्यो नि। तपाईँको चाहिँ पार्टी एकता भङ्ग भयो सर्वोच्चको निर्णयबाट, त्यो दुर्घटनै भयो। नेकपा एमाले यहाँले भने जस्तै एकदमै एकता कि विभाजन भन्ने दोसाँधमा उभिरहेको छ। त्यो सानोतिनो एउटा दुर्घटनैको अवस्थामा पुगिरहेको छ, होइन।
सरकार जो यति कम्फर्टेबल सरकार थियो केपी ओलीका निम्ति हैन, जस्तासुकै ऐन कानुन पास गर्न सक्ने, संविधान संशोधन गर्न सक्ने हैसियतको सरकार थियो, त्यो सरकार बचाउनका निम्ति आज उहाँले घर घरमा धाउनु परेको छ हैन, अर्काका पार्टी फुटाउनलाई बल गर्नु परेको छ। आफ्नो पार्टी जुटाउने कुरा त होइन कि अर्काका पार्टी फुटाउनलाई बल गर्नु परेको छ हैन। एक किसिमले दर्दनाक अवस्था छ प्रधानमन्त्रीको भनेपछि यो अवस्था आइपुगेको छ। तर म यहाँलाई के भन्न चाहन्छु भने नेपालको भूमि यो जमिन एउटा देशभक्तहरूको जमिन हो, उर्वर छ र नेपालको कम्युनिस्ट आन्दोलनको मुख्य विशेषता देशभक्तिपूर्ण आन्दोलन हो। र यो यहाँ जुन खालको मध्यम वर्ग र तल्लो वर्ग छ, अझै पछिल्लो यो 46 को परिवर्तन पछाडि एउटा सशक्त मध्यम वर्ग निर्माण भएको छ। त्यो मध्यम वर्गको प्रतिनिधि आज पनि नेपाल कम्युनिस्ट पार्टी नै हो र आजको सन्दर्भमा त्यो एमाले नै हो र तल्लो वर्गको प्रतिनिधि पनि एमाले नै हो। यद्यपि तल्लो वर्गले के भनिरहेको छ भने हामीलाई धोका दिइरहेको छ यो कम्युनिस्ट आन्दोलनले भनेको छ, त्यसमा बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। तर एउटा इमर्जिङ तपाईको यो राष्ट्रिय पुँजीपति वर्ग जुन इमर्जिङ भइरहेको छ, जो नेसनलिस्ट हुन्छ त्यो राष्ट्रिय पुँजीपति वर्ग, त्यो राष्ट्रिय पुँजीपति वर्गले पनि नेपाली काङ्ग्रेसलाई भन्दा नेपाल कम्युनिस्ट पार्टीलाई ज्यादा आफ्नो नजिकको ठानिरहेको छ। उसले आफ्नो संरक्षण यसले गर्न सक्छ राष्ट्रिय पुँजीको भन्ने त्यो ठानिरहेको छ। देशभक्तहरूको कुरा मैले गरिहालेँ, राष्ट्रवादीहरूको यो सबै एजेन्डाको प्रतिनिधित्व जो हामीले गरिरहेका छौँ। आज पनि ती एजेन्डाहरू हाम्रो बदलिएको छैन हैन। केपी ओलीले गलत ह्यान्डलिङ गर्नुभयो, यसमाथि क्वेसन छ, तर हाम्रो एजेन्डा बदलिएका छैनन्। त्यसो हुँदा यो आजका विग्रहपूर्ण अवस्थालाई कन्ट्रोल गर्दै हामी फेरि अगाडि बढ्यौँ भने यहाँले भने जस्तो नेपालको कम्युनिस्ट आन्दोलन दुर्दशामै परिणत हुन्छ जस्तो मलाई लाग्दैन, फेरि उठेर आउँछ। त्यो कन्ट्रोल कसरी, कन्ट्रोल भन्ने जो नियन्त्रण गर्न सक्यौँ भने हामीले यो विग्रहपूर्ण अवस्थालाई? आजको दिनमा बालुवाटारमा बस्नुभएका प्रधानमन्त्री केपी ओलीको संयमतामा भर पर्छ। यो के बाटो उहाँका सामुन्ने देखाइदिनुहोस् त, के गर्नुपर्छ उहाँको तर्फ? मैले भने अर्काको पार्टी फुटाउन र अर्काको घर दैलो किन चाहने, आफ्नो पार्टी जुटाउन कोसिस गर्नु न हैन। तपाईसँग त 121 एमालेको हैन, 53 माओवादीको गर्दा 175 सिट थियो नि तपाईसँग हैन। त्यो 175 सिट मध्ये 153 सिट तपाईँले गुमाउनु हो। यद्यपि आज पनि म भन्छु, हिजो वामदेवजीले पनि भन्नुभएको छ, मलाई त्यो खुसी लागेको छ। आज पनि मेरो धारणा भन्नुहुन्छ भने आज पनि केपी ओली र प्रचण्डको बिचमा संवाद हुनुपर्छ र यो सरकारलाई कन्टिन्युअस गर्नका निम्ति मेरो विचारमा हिजोकै अवस्थामा कन्टिन्युअस हुँदैन। यसमा केही सुधार त गर्नै पर्छ। केपी ओलीले सुधार गर्नु पर्ला, प्रचण्डले सुधार गर्नु पर्ला, नयाँ जगमा अन्डरस्ट्यान्डिङहरूलाई अलिक माथिल्लो लेभलबाट गर्नु पर्ला। हिजोकामा चाहिँ छलछाम षड्यन्त्र जालसाजीहरूलाई छोडेर हैन खुला जस्तो कुरा गर्ने हो भने 74 सालको निर्वाचनको जनमत भनेको लेफ्ट जनमत हो नि। त्यसो हुँदा केपी ओलीले 1-2 स्टेप पछाडि हटेर भए पनि प्रचण्डसँग कुरा गर्नुपर्छ। आफ्नो पार्टी इन्ट्याक्ट राख्नको निम्ति खास गरी अदालतको फैसलालाई निशर्त उहाँले कार्यान्वयन गर्नुपर्छ। अदालतको फैसला भनेको नेपालको कम्युनिस्ट आन्दोलन विभाजित भयो अदालतको फैसलाको कारणले। तर जे भए पनि एमाले पार्टीलाई 75 साल जेठ 2 गतेमा जाऊ भन्यो नि त हो। 75 साल जेठ 2 गतेको विचार के थियो, सिद्धान्त के थियो, सङ्गठन के थियो, नेतृत्व के थियो, त्यसमा केपी ओली आउनुपर्छ। यति दुईटा भयो भने मलाई लाग्छ कि नेपाली जनता क्षमाशील छन्, क्षमा देलान्। म यसमा अलिकति खुलेर त्यो दर्शकले कथाले माग्छ भन्छ नि, दर्शकले त्यो काहीँ न काहीँ जिज्ञासा राख्ने भए ओलीजीको तर्फबाट उहाँ पार्टीको अध्यक्ष पनि समग्रमा पुरानो नेपाल कम्युनिस्ट पार्टी नेकपाकै कुरा गर्दैछु म, अध्यक्ष देशको प्रधानमन्त्री। यसो बाहिरबाट हेर्दा यो पदीय झगडा भन्ने अर्थ लाग्छ कि सैद्धान्तिक वैचारिक पक्ष अलि छायामा परेको पदका लागि बढी पदलोलुप भए भन्ने अर्थ लाग्छ। भलै यहाँले परित्याग गर्नुभयो, त्यो तपाईँले एउटा ठाउँ अझै पनि स्पेस राख्नुभयो भन्ने अर्थमा मैले बुझेँ। ओलीले के छोड्नुपर्छ? तपाईँ जो दोस्रो या तेस्रो पुस्ताका जो सम्भावना भएका व्यक्ति हुनुहुन्छ, सबभन्दा बढी चिन्तित तपाईँहरू हुनुहोला। 70 को हाराहारीका नेताहरूभन्दा तपाईँहरू किनभने सम्भावना देख्नुहुन्छ नि, यदि यो पार्टी एकीकृत रूपमा रह्यो भने हामीहरूको सम्भावना या समृद्धिका लागि काहीँ न काहीँ राजनीति गर्ने ठाउँ पनि रहन्छ भन्ने सायद दृष्टिकोण राख्नुहुन्छ।
ओलीजीका तर्फबाट के गरिनुपर्छ यो जाओस् न यो, किनभने आज यस्तो परिस्थितिमा तपाईँ र म कुरा गर्दैछौँ, तपाईँहरूको आज राष्ट्रिय कार्यकर्ता भेला छ, ओलीजीका तर्फबाट आदेश छ, निर्देशन छ, सचेत गराइरहनु भएको छ, कारबाही गर्छौँ तपाईँहरू त्यसो गर्नु, हामी निगरानी गरिरहेछौँ भन्ने खालको छ। यस्तो स्थितिले झन् अर्को विग्रहमा लैजाँदैछ। तपाईँ विभाजनलाई रोक्ने सम्भावना कम देखिन्छ के, त्यो सबै बताइदिनुहोस् त। त्यो ओलीजीले के गर्नुपर्ने, प्रचण्डजीले के गर्नुपर्ने, अनि माधवजीको पनि कुरा गरौँ न, उहाँले के गर्नुपर्ने। पहिलो कुरा त के छ भने यसमा अलिकति सैद्धान्तिक कुरा गरौँ न। हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीमा कस्तो दृष्टिकोण देखिन्छ भने उहाँ जितेरै आएको हो, महाधिवेशनमा जितेर आउनुभएको हो, त्यसलाई त हामीले मान्नै पर्छ। आम चुनावमा जनादेश लिएर आउनुभएको हो, त्यसलाई पनि मान्नुपर्छ। तर उहाँले निर्वाचन भनौँ न, संसदीय निर्वाचन र पार्टीभित्रको प्रतिस्पर्धा र निर्वाचनको भेद छुट्याउन सक्नु भएन उहाँले। उहाँको डिफेक्ट त्यहाँ छ मेरो विचारमा। जस्तो भनौँ न, संसदीय निर्वाचनमा केपी ओलीसँग पनि नेपाली काङ्ग्रेसको कोही मान्छे पराजित भयो नि, पराजित भयो। त्यो पराजित भएको मान्छेले केपी ओलीसँग भाग खोज्न आउँदैन के। मसँग कोही नेपाली काङ्ग्रेसको मान्छे पराजित भयो नि, होइन, होला मैले चाहिँ नि 15-20 हजारले जितेँ होला, होइन। नेपाली काङ्ग्रेसको मसँग लड्ने, होइन, काङ्ग्रेसको साथी मसँग भाग खोज्न आउँदैन क्या। मैले पनि त यति मत ल्याएको छु नि त, मलाई पनि स्थान देऊ भन्ने आउँदैन। त्यो संसदीय निर्वाचनको यो फर्स्ट पार्ट द पोस्ट सिस्टमको विशेषतै त्यही हो, होइन। त्यहाँ पार्टी लड्छन्, जसले जित्छ त्यसको हातमा पावर चाहिँ नै सेन्ट्रलाइज हुन्छ, अगाडि बढ्छ। यो सिस्टम हो यथार्थ। र पार्टीभित्रको प्रतिस्पर्धा त्यो होइन। पार्टीभित्रको प्रतिस्पर्धा भनेको सहकार्यसहितको प्रतिस्पर्धा हो। यहाँनिर केपी ओलीले के बुझ्नु भएन भने अध्यक्ष म निर्वाचित भएको हो नि, हो उहाँ निर्वाचित भएको हो, त्यसमा उहाँले के ठान्नु अरे म 100% विजेता हो, माधव नेपाल 100% त्यो चाहिँ पराजित हो भन्ने ठान्नु हो, होइन। पार्टीभित्र त्यो चाहिँ 100% जित्ने र 100% हार्ने हुँदैन भनौँ न, ल मानौँ। झिनो मतको तलमाथिको हो त्यो पनि छोड्ने, एक मतले जिते पनि जित्यो नि त, यो चिट्ठैमा जिते पनि जित्यो नि, त्यो के भन्छ टस गर्दा जिते पनि त जित्यो नि, आखिर त्यो प्रणाली हो नि, प्रणालीलाई मानिसकेपछि मानियो नि। अब मानौँ न, उहाँकै सहमतिमा हामीले के गरेको त भन्दा केपी ओली पक्षका उम्मेदवारहरू यो टेबलमा आउनुहोस्, माधव नेपाल पक्षका उम्मेदवार यो टेबलमा आउनुहोस् भन्ने त उहाँको सहमतिमा गयो नि नौ महाधिवेशनले। यो गर्नुहुन्थ्यो कि हुन्थेन एउटा पार्टीमा बहस गरौँला, मलाई लाग्छ यो गर्नु हुन्थेन। यसले हाम्रो बिचमा एकदम भर्टिकल डिभिजन गर्यो क्या, प्यारलल डिभिजन गर्यो क्या, होइन, मिक्सअप गर्नु पर्थ्यो, तर त्यति बेला गरेन। भनेपछि माधव नेपालको टेबलमा आउनुहोस् भन्ने पदाधिकारी पनि त 8-9 जना हामी जित्यौँ नि, जितेनौँ? उहाँका मात्रै त जितेनन् नि, आधा जित्यौँ नि, केन्द्रीय कमिटीमा झन्डै आधा जित्यौँ। यसको मतलब के हो भने हामी सहितको सहकार्यमा मात्रै केपी ओलीले पार्टी चलाउन सक्नुहुन्छ। उहाँमा सबभन्दा ठुलो डिफेक्ट यही छ कि उहाँ सहकार्य गर्ने मान्छे होइन, उहाँ एकल हो। पछिल्लो पनि तपाईँ देखिरहनु भएको छ। र प्रचण्डसँगको पार्टी एकता पछाडि 1-2 महिना उहाँहरू मिलेर पार्टीमा दलन मलन गर्नुभयो, दुईटा अध्यक्ष मिलेपछि भइहाल्छ भन्ने सिद्धान्त बनाउनु हो। दुबईको त्यस्तो देखियो, दुबईको ओलीजीको मात्रै होइन, दुबई मिलेर अर्को पूर्व एमालेतिर भएको केपी ओलीको विपक्षमा भएको समूहलाई पेल्नु भयो नि त, हामीलाई पेल्नु हो, त्यसको मतलब भनौँ न, हामीलाई पेल्नु हो नि त। ल ठिकै छ, पार्टी अब मिलेकै छ, दुईटा अध्यक्ष मिलेर गरी खान्छन् भन्ने खाउन् न त भनेर पनि छोडियो। तर त्यो टिकेन, किनभने दुईटा अध्यक्षका बिचमा पनि अन्तर्विरोध सिर्जना भयो नि, होइन। त्यस कारणले सबभन्दा ठुलो कुरा के हो भने कम्युनिस्ट पार्टीमा अथवा कुनै पनि पार्टीमा सहकार्य बिना त हुँदैन नि। जस्तो अमेरिकाको प्रेसिडेन्सियल इलेक्सनमा प्राइमरी हुन्छ, होइन, एउटै पार्टीका 2-3 जना प्राइमरीमा भिड्छन्, होइन। प्राइमरी प्राप्त गरिसकेपछि एउटा आधिकारिक उम्मेदवार हुन्छ, भनेपछि अर्को जो भनौँ न त्यो उसको नजिकको मान्छे हुन्छ, ऊ पनि त क्याम्पेनमा सँगै हिँडेको हुन्छ नि, होइन। यो हो नि त म चाहिँ नि प्रणाली भनेको, पार्टीभित्रको प्रणाली भनेको। त्यसैले यो कुरा चाहिँ उहाँले बुझ्नु भएन। त्यसैले यहाँले भनेको दोस्रो प्रश्नमा आउँछु, कारबाही गर्ने, धम्की दिने, यसले राजनीतिक समाधान हुन्छ र? यो त राजनीतिक समाधान हो, होइन। मैले हिजो भने मलाई असाध्यै प्रेस मिटमा, होइन, चिन्ता भएर मैले जवाफ दिएँ कि, होइन। मभन्दा त्यति सिनियर नेतालाई मैले जवाफ दिनुहुन्थ्यो, तर मैले जवाफ दिनु पऱ्यो कि, म आफैलाई अप्ठ्यारो लागेर मैले जवाफ दिएँ के को कारबाही। मैले भन्छु, आज पनि भन्छु, 7 लाख जति पार्टी सदस्य छन् एमालेका, त्यसमा आधा छौँ नि त हामी, 3.5 लाख। 3.5 लाख पार्टी सदस्यको लिस्टै पठाइदिन्छु नि केपी ओलीलाई मैले, ल कारबाही गर्नु 3.5 लाखलाई,
हैन मैले भने टुनी खेलमा हामी तयार छौँ नि आउनु न फाँसी चढाउने हैन म भन्छु जेबरामजी माओ सेतुङ जस्तो करिस्मेटिक लिडर जो चिनिया क्रान्तिको नेता हो त्यत्रो दिन ठुलो क्रान्ति गर्नुभयो त्यति धेरै मुलुकहरूले एकसाथ आक्रमण गर्दा पनि चीनको रक्षा गर्नुभयो त्यो नेतालाई दुरुपयोग गरेर ग्याङ अफ फो भन्ने एउटा आयो त्यहाँ त्यो नेतालाई दुरुपयोग गरेर उहाँको सहकर्मी नेता देङ स्याओपिङलाई एक किसिमले भने निर्वासनमै पठाइयो हैन नाङ्गै पठाइयो के पार्टीबाट निष्कासनै गरियो आखिर त्यही देङ स्याओपिङ फर्केर 1980 को दशकमा जब फर्किनु हो उहाँ त पार्टीको अध्यक्ष पनि हुनु भएन महासचिव पनि हुनु भएन राष्ट्रपति पनि हुनु भएन प्रधानमन्त्री पनि हुनु सर्वाधिक लोकप्रिय त आजको आधुनिक चीनको निर्माण कसैले गर्यो भने माओ सेतुङले गरेको यो देङ स्याओपिङले गरेको मान्छे कारबाहीले हुँदो रहेछ र म भन्छु तपाईँमा पठाउनु न निर्वाचनमा पठाउनुहुन्छ कि श्रम शिविरमा पठाउनुहुन्छ कि हामीलाई केपी ओलीजी आज तपाईँको बल छ तपाईँको कोर्टमा बल छ हान्नुहोस् न कता हान्नुहुन्छ त यो समाधान होइन यो त राजनीतिक समाधान होइन आज दुनियाँका कम्युनिस्टहरूले माओ सेतुङको त्यो सांस्कृतिक क्रान्तिकालको अत्याचारको प्रश्न उठाइरहेका छन् भोलि तपाईँको यो कालको प्रश्न उठाउँछन् र मैले भने कि इतिहासको कठघरामा सबभन्दा धेरै जवाफ तपाईँले दिनुपर्छ तर म यसमा अलिकति फरक ढङ्गले विषय फेरि उठान गरेँ लेनिनवादी तपाईँहरू मार्क्सवाद लेनिनवादमा विश्वास गर्नुहुन्छ लेनिनवादी प्रकृतिको सङ्गठनात्मक जुन संरचना र फलामे अनुशासनको तपाईँहरू कुरा गर्नुहुन्छ पार्टीको आधिकारिक अध्यक्ष आधिकारिक महासचिव त्यसको निर्देशन त्यसलाई पालना नगर्दा त्यो फलामे अनुशासन भन्ने अनि उल्लङ्घन गरेपछि त कारबाही हुने भयो नि त हैन लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको व्याख्या त्यो होइन लेनिनवादी सङ्गठनात्मक सिद्धान्तले पार्टी अध्यक्ष महासचिव अथवा महासचिवलाई सर्वेसर्वा ठान्दैन त्यसले कसलाई ठान्छ भने कमिटीलाई ठान्छ त्यसकारणले बहुमत सेन्ट्रल कमिटी फेरि बहुमत छ नि त उहाँहरुको त्यसकारणले म भन्दैछु कि हिजो नेकपा मात्रै हुँदा उहाँले बहुमत गुमाउनु हो त्यसकारण हाम्रो भनाइ के थियो भने बहुमतको निर्णय मान्नुस् तपाईले मान्नुस् पार्टी अध्यक्षले पनि मान्नुस् बहुमतको निर्णय भन्यो नि उहाँले त्यो निर्णय मान्न इन्कार गर्नुभयो पार्टी ब्रेक भयो हो आज उहाँसँग बहुमत छ हो हामी मान्छौँ तर तपाईले जेठ 2 गतेको अवस्थामा पार्टी फर्काउनुस् पहिले त्यहाँ तपाईको बहुमतै छ त्यो सेन्ट्रल कमिटीमा भने त्यो जेठ 2 गतेको अवस्थामा पार्टी फर्काइसकेपछिको बैठकबाट गर्नुस् न त निर्णय त्यहाँ त हामी पनि हुन्छौँ नि तपाईका प्रस्तावहरू सही लाग्यो मान्छौँ सही लागेन विरोध गर्छौँ र संगठनात्मक सिद्धान्त लेनिनवादी सङ्गठनात्मक सिद्धान्तले के भन्छ भने यदि तपाईँ असहमत हुनुहुन्छ भने नोट अफ डिसेन्ट लेख्नुस् तर निर्णयलाई कार्यान्वयन गर्नुस् जस्तो भनौँ न 23 जना मान्छे उहाँले भर्ती गर्नुभयो अस्ति हैन त्यो ती मान्छेहरूप्रति मेरो विमति होइन थापा बादलजी आउनुभयो नेकपाको सेन्ट्रल कमिटीमा म विमति गर्छु त त्यसमा अरू कसैले विमति गर्छ त प्रसन्न नै हुनुहुन्छ हैन प्रसन्न हुनुहुन्छ त्यो नियुक्तिलाई के त्यो लेभलको मान्छे पार्टीको केन्द्रीय कमिटीमा नियुक्ति गर्दा मैले विरोध गर्दिनँ के तर मैले खाली के भनेको भने तपाईको प्रक्रिया मिलेन किन डेमोक्रेसी भनेको चाहिँ नि तपाईको आदेश होइन डेमोक्रेसी भनेको यो चाहिँ प्रोसेस हो हैन सिस्टम हो पद्धति सङ्गत ढङ्गले गर्नुहोस् मान्छु मानिन भने नोट अफ डिसेन्ट लेख्छु बाहिर तपाईको निर्णयको पक्षपोषण गर्छु कुरा यो हो नि त त्यसैले 2 गते फर्केर के गर्नुपर्ने छ बहुमतले गर्नुस् न कारबाही गर्नु छ हामीले गर्नुस् हैन तपाईले मलाई प्रचार विभाग के भनेर अघि भन्नु नि मेरो त खोसिसक्नु भयो नि त उहाँले अस्ति 28 गते खोस्नुस् न त्यसलाई स्वीकारको स्थिति कि अस्वीकार 28 गतेको निर्णयलाई स्वीकार दिन 2 गते फर्केर मेरो प्रचार विभाग खोस्नुहुन्छ भने म मान्छु पहिलेकोमा फर्कनु पर्यो पहिलेकोमा फर्केर मेरो प्रचार विभाग खोस्नुस् सचिवबाट कारबाही गर्नुस् प्रक्रिया पुर्याएर गर्नुस् म मान्छु अनि चियापानको लागि निम्तो गर्नुभयो राष्ट्रपतिले पनि प्रयत्न गर्नुभयो तपाईहरुको त्यो सगौरव उपस्थिति किन रहेन हैन यस्ता कतिपय कुराहरू नमिलिकन त्यहाँ जानुको अर्थ हुँदैन उहाँलाई पनि डिस्टर्ब हुन्छ हाम्रो अनुहार देखेपछि उहाँलाई पनि रिस उठ्न सक्छ हैन उहाँलाई पनि डिस्टर्ब हुन्छ हैन एक छत्ता आफ्ना चाहिँ भक्तहरू छन् उहाँलाई पनि रमाइलो छ नि ट्याक्क सिंहासनमा बस्नुहुन्छ हैन आफ्ना चाहिँ टक्क चाहिँ अनुयायीहरू छन् त्यसको अगाडि प्रवचन दिन उहाँलाई पनि राम्रो छ अब त्यहाँ मेरो अनुहार देख्यो भने बेकारमा रिस उठ्छ उहाँलाई
अनि के भनिदिनुहुन्छ म नहुँदा त भनिराख्नु भएको छ त्यहाँ म जस्ता अरू नहुँदा त गाली गलौज गरिरहनु भएको छ भने अगाडि देखिएपछि उहाँलाई झन् कति ठुलो टेन्सन हुँदो भने रिस उठ्दो हो। त्यस कारण पहिलो कुरा के हो भने पार्टी भनेको फर्मल मञ्चहरूमा मात्रै होइन, पार्टीभित्र त भावना छ नि, पार्टीभित्र त तपाईँको चाहिँ व्यवहार छ नि होइन। व्यवहार भावना मिलाउने भनेको त पहिला अनौपचारिक संवादहरू गर्नु पऱ्यो, छलफलहरू गर्नु पऱ्यो, अनि पार्टी पनि एउटा सिस्टममा जानु पऱ्यो। किनभने पार्टीको केन्द्रीय सचिवालय छ महासचिवको नेतृत्वमा होइन। हाम्रो महासचिव ईश्वर पोखरेलले यो 23 गतेको फैसलाको भोलिपल्ट कि पर्सिपल्ट सचिवालय बैठक भनेर बोलाउनु भयो होइन। उहाँको सहयोगी हाम्रो दिपेन्द्र भाइले फोन गर्नुभएको थियो 4 बजे सचिवालयको बैठक बोलाउनु भएको छ महासचिवले भन्नुभयो। सचिवालयमा को हुन्छौँ त भन्दा महासचिव अनि 2टा उपमहासचिव, 5वटा सचिव, कार्यालय सचिव गरेर हामी यति हुन्छौँ सचिवालयमा। ए बोलाउनु भयो भने मैले बोलाउनु भयो अनि भोलिपल्ट त बिहानै स्थगित गर्नुभएको छ भने चाहिँ त्यो सचिवालयको बैठक ठिक थियो उहाँले बोलाएको होइन। किन बोलाउनु हो, किन स्थगित गर्नु होइन। त्यो सचिवालयको बैठक मार्फत नै जाने हो नि त केन्द्रीय कमिटीको बैठकमा। हाम्रो त विधानले त्यही भन्छ नि, सचिवालयले एजेन्डा सेट गर्छ, त्यो एजेन्डा स्थायी समितिमा पेश गर्छ, स्थायी समितिले त्यसमा परिमार्जन गर्छ र सेन्ट्रल कमिटीमा पेश गर्छ प्रस्तावसहित। यो बाटोबाट जाउँ न त होइन, यो बाटोबाट जाउँ, हामी मान्छौँ। पार्टीको विधान अनुसार र विधिसम्मत ढङ्गले केही पनि भएको छैन। आजको अब राष्ट्रिय भेला त केही रोकिने सम्भावना त छैन कुनै। राष्ट्रिय भेला आयोजना हुन्छ आज र भोलि र यो राष्ट्रिय भेलाले पार्टीको एकतालाई नै बचाउँछ। तर समानान्तर संरचनाहरू देशव्यापी बनिसक्यो। समानान्तर होइन, त्यो एकदमै गलत सूचना गएको छ। हाम्रो भनाइ के हो भने 75 साल जेठ 2 गते अगाडिका कमिटीहरू सञ्चालन गर्नुहोस्। त्यो कमिटीको विपक्षमा अर्का कमिटी बनाइएका छन् भने ती समानान्तर हुन् होइन। जस्तो मैले भने नि जेठ 2 गते मलाई सचिव निकाल्नुहोस्, प्रचार विभागबाट निकाल्नुहोस्, म मान्छु। तर तपाईँ म आज सर्वोच्च अदालतको फैसलाबाट म सचिव पनि छु, प्रचार विभाग प्रमुख पनि छु भने तपाईँले मेरो ठाउँमा अर्कोलाई दिनुभयो भने तपाईँले पो समानान्तर गरिदिनु भएको छ त। मानौँ न काठमाडौँमा कुनै जिल्ला कमिटी थियो जेठ 2 गते, त्यो जिल्ला कमिटी एक्टिभ गर्नुहोस् न। त्यो जिल्ला कमिटी एक्टिभ नगरेर तपाईँले अर्को बनाउनु भयो भने तपाईँ पो समानान्तर त हो। बालुवाटारको निर्देशनबाट समानान्तर गतिविधि भइरहेको छ। हामीले होइन, हामी 75 साल जेठ 2 गतेका कमिटी चलाउँ भनेका छौँ, विभाग त्यही चलाउँ, जनसङ्गठनहरू त्यसरी नै जाउँ। अनि त्यहाँ त्यो जगमा टेकेर त्यो स्टेप त्यहाँ टेकेर चाहिँ को मान्छे थप्ने कि नथप्ने कि कसलाई कारबाही गर्ने कि नगर्ने कि त्यहाँबाट जाउँ न। कारबाही गर्न मन छ भने गर्नुहोस्। म त भनिसकेँ नि, हामी त टुँडी खेलमा लामबद्ध छौँ नि, आउनु न। अब समस्या के रह्यो भने तपाईँहरूको कार्यकर्ता भेला आज र भोलि उहाँ पार्टीको सेन्ट्रल कमिटी मिटिङ उहाँले ओलीजीले बोलाउनु भयो, महाधिवेशनको तिथिमिति पनि तय गरिसक्नुभयो। सरकार प्रचण्डजीले विश्वासको मत फिर्ता नलिएसम्म बहुमतकै मानिनुपर्छ, भोलिका दिनमा के गर्नुहुन्छ थाहा छैन। यो समग्र हेर्दा अब तपाईँहरूको पार्टीको विभाजनलाई रोक्ने सामर्थ्य छ जस्तो अर्थ लाग्दैन। यो अर्को एउटा राजनीति अर्को कोर्समा प्रवेश गर्दैछ, नेपालको राजनीतिले अर्को बाटो तय गर्दैछ भन्ने अर्थ लाग्छ। होइन, संसदभित्रको अङ्कगणितले के गर्छ म भन्नु सक्दिनँ। त्यो अब त्यहीँ दलहरूको आफ्नो स्वतन्त्रताको कुरा हो, विवेकको कुरा हो। अब प्रचण्डजीले केपी ओलीसँग कुरा गरेर यही सरकारको समर्थन कायम राख्न पनि सक्नु होला होइन, अथवा चाहिँ नि समर्थन फिर्ता लिएर अर्को वैकल्पिक सरकार दिन सक्नु होला। अब दिन सकेन, वैकल्पिक सरकार पनि दिन सकेन, यो सरकार पनि कायम हुन सक्ने संवैधानिक अवस्था भएन भने त चुनावमै जाने हो, जाला, त्यो के फरक पर्यो होइन। हिजो पो हामीले प्रधानमन्त्रीसँग यो राइट थिएन संसद विघटन गर्ने भनेर लड्यौँ, तर पार्लियामेन्टले अर्को वैकल्पिक सरकार दिन सकेन भने त धारा 76(7) त फेरि जान्छ नि, त्यहीँ जाओस् न। त्यो प्रोसेसबाट जान्छ भने त के फरक पर्यो। यस अनुरूप त ओलीको स्टेप ठिक रहेछ भन्ने पुष्टि हुने प्रयत्न हो नि त कुनै न कुनै रूपमा। जिन्दगीमा कहिले पनि पुष्टि हुँदैन। जब 76(1) को उहाँ राजनीतिक हिसाबले, मैले वैधानिक हिसाब संवैधानिक हिसाबले गलत थियो होला, तर अन्ततः चुनावमा जानुको अर्थ प्रधानमन्त्रीले लिने स्टेपहरू संवैधानिकै हुनुपर्छ। कम राजनीतिक, उहाँले खुल्ला मञ्चमा बोलेका कुरा राजनीतिक हुन्छ, तर जब उहाँले प्रधानमन्त्रीको हैसियतले कुनै निर्णय गर्नुहुन्छ ती संवैधानिक हुन्छ। त्यसैले उहाँले संवैधानिक रूपमा गल्ती गर्नुभयो, त्यसलाई सर्वोच्च अदालतले सच्याइदियो होइन। अब उहाँ त यो पनि मान्न तयार हुनुहुन्न नि। हिजो राष्ट्रपतिको
सर्वदलीय बैठकमा पनि उहाँले आफूले विघटन गरेको सही हो भनि नै रहनु भएको छ नि हैन। उहाँ त त्यो गल्तीहरू रियलाइज गर्ने खालको मान्छे होइन नि हैन। आम मानिसले हेर्दा जुन पहिलो लेयरका नेताहरू हुनुहुन्छ तपाईको पार्टीको नेकपा एमालेको, ती नेताहरू 70 को वरिपरिको उमेरमा, 7 दशकको वरिपरिको उमेरमा हुनुहुन्छ। उहाँहरू राजनीतिक हिसाबले एउटा सफल यस मानेमा देशको प्रधानमन्त्री भइसक्नु भएको छ, कतिपय महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेर एउटा निवृत्त प्रकृतिको जीवन बिताउने प्रयत्नमा हुनुहुन्छ। तर सम्भावना भएको तपाईँ, शङ्कर पोखरेल, घनश्याम भुषाल लगायतका जो मानिसहरूको कुरा गर्छन्, जसको यो पार्टी रह्यो भने उहाँहरूको सम्भावना छ। तपाईलाई मान्छेले बुझ्दा माधव झलनाथ पक्षको, शङ्कर पोखरेललाई बुझ्दाखेरि ओली पक्षको जुन अवस्थामा तपाईहरू प्रवेश गर्नुभएको छ, तपाईहरूले बिचको बाटो खै निकालेको भने कसरी यो एकदम तपाईहरू नै आफै समस्याको रूपमा देखा पर्नुभयो, फेर समातेर हिँडिरहनु भएको छ, अनि कसरी तपाईहरूलाई स्वीकार्ने बताउनु? तपाईले हामीमाथि जे टिप्पणी उठाउनु भएको छ म त्यसलाई स्वीकार्छु। हाम्रो पनि अयोग्यता हो यो हैन। हामी सफल भएनौँ भनौँ न, कोसिस त गरियो होला, सफल भएनौँ। विडम्बना हाम्रो मुलुकमा छ नि, यो अलिकति बिचमा बसेर भूमिका खेल्ने जमातै भएन के। जस्तो ठुला देशहरूमा, अरू देशमा हामी हेर्छौँ नि, विश्वविद्यालयका प्रोफेसरहरू, विश्वविद्यालयका भाइस चान्सलरहरू, एकदमै हाई लेभल इन्टेलेक्चुअल त्यो क्यापासिटी भएका मानिसहरू जब मुलुकमा सङ्कट पर्छ तिनीहरू एक ठाउँ आउँछन् र त्यो समस्यालाई मिटिगेट गर्न, समाधान गर्न कोसिस गर्छन् हैन। राजनीतिमा त द्वन्द्व हुन्छ नि हैन। आज हामीले हल गऱ्यौँ भने पनि त एमालेमा द्वन्द्व सदाको निम्ति हल हुँदैन नि, द्वन्द्व त कायम भइरहन्छ नि। तर के छ भने यस्तो फोर्स पनि त्यहाँ समाजमा चाहिन्छ कि जसले यो द्वन्द्वलाई विभाजनतर्फ नलैजाओस् हैन, द्वन्द्वलाई एउटा सिस्टममा राखोस्, त्यो भूमिका खेल्ने शक्ति चाहिन्छ। तर अब दुर्भाग्यवश मैले कसैलाई आरोप लगाउँदिनँ, तर नेपालका विश्वविद्यालय, नेपालका चाहिँ नि शैक्षिक बौद्धिक क्षेत्रमा यो तागत छैन हैन। जिएम र राजदूत मागेर बालुवाटारमा तमसरण गर्ने, अर्को शक्ति केन्द्रमा तमसरण गर्नेहरूको ठुलो जमात भयो के। पार्टीभित्र पनि हुनु पर्थ्यो नि त्यस्तो हैन। पहिले पनि हुन्थ्यो नि, हाम्रो मदन भण्डारी र सिपी मैनालीको बिचमा कति टसल थियो। तर कति युनिभर्सिटीका प्रोफेसरहरू कति बित्नुभयो अहिले। उहाँहरू आउनुहुन्थ्यो पार्टी अफिसमा, यो भएन तपाईँको, मदन भण्डारीलाई भन्नुहुन्थ्यो, सिपीलाई भन्नुहुन्थ्यो तपाईँ मदन भण्डारीसँग मिल्नुहोस् हैन, यो कुरामा मिल्नुहोस् हैन। मदन भण्डारीले त्यो कुरा सुन्नुहुन्थ्यो। आज त्यो जमातै छैन हेर्नुहोस्। त्यस्तै यो पार्टीभित्र पनि तपाईँले जे कुरा उठाउनु हो म तयार छु हैन। ठिक छ नि त, अहिलेका हाम्रा 4-5 जना जो नेताहरू हुनुहुन्छ उहाँहरूले आफ्नो उमेरमा, आफ्नो समयमा गर्नुसम्म गर्नुभएको छ नि हैन। केपी ओलीले अथवा माधव नेपालले अथवा झलनाथजीले, वामदेवजीले नगरेको भए तपाईँको अगाडि म यसरी बोल्थेँ त। त्यो विगतलाई बिर्सन सकिँदैन हैन। मेरो पृष्ठभूमि त्यहाँबाट आएको छ नि। उहाँहरूले एउटा पार्टी निर्माण गर्न जुन भूमिका खेल्नुभयो, यत्रो आन्दोलन क्रान्तिको नेतृत्व गर्नुभयो, त यहाँ तपाईँसँग म फेस टु फेस हुन पाएँ नि त। त्यसैले यो उहाँहरूले खेल्नु भएको भूमिकालाई ससम्मान हैन यथोचित मूल्याङ्कन गर्दै उहाँहरूलाई अब हैन तपाईँ हाम्रो चाहिँ एउटा भनौँ न गार्जियन हुनुहोस्, हाम्रो सल्लाहकार हुनुहोस् भनेर दोस्रो तेस्रो पुस्ता जे नाम तपाईँले लिनुभयो त्यो साथीहरू एक ठाउँ बसेर नेकपा एमाले चलाउँ न, म तपाईँ मार्फतै भन्छु, चलाउँ ल आउनुहोस् हैन। केपी ओलीसँग भएका साथीहरूलाई केपी ओलीको बारेमा जति चिन्ता छ मलाई छैन होला त हैन। माधव नेपालजीको बारेमा अरू साथीहरूलाई चिन्ता छैन होला त। तर ओलीजीले एकपटक त्यो दोस्रो या तेस्रो पुस्ताको विषय उठान गर्नुभयो, तर अर्को पक्षले त्यसलाई कुनै महत्त्व दिएन भन्ने रूपमा त्यो स्टन्ट हो, हल्लाबाजी हो के। यथार्थमा त्यो होइन। यथार्थ त्यो हो भने 70 वर्षको उमेर किन हटाएको त अस्ति? कन्ट्राडिक्ट गर्यो नि त। त्यो 70 वर्षको उमेर हद लाउन महाधिवेशनमा हामी यति लडेका हौँ कि वास्तवमा एमालेले एउटा राम्रो सिस्टम बनाउँदै थियो कि यो इन्ट्री गर्ने र एक्जिट हुने, अवकाश हुने एउटा राम्रो सिस्टम बनाएको थियो कि। 2 टर्म कार्यकारी हुने जिल्लासम्म भनेको जिल्लाको अध्यक्ष पनि 2 टर्मभन्दा नहुने, कि त प्रमोसन भएर माथि जा, होइन भने बस भने हो नि त हैन। त्यस्तै केन्द्रको पनि अध्यक्ष 2 टर्म हुने, हामीले त्यो बनायौँ नि। 2 टर्म अध्यक्ष र 70 वर्षको उमेर आइदिसकेपछि त मान्छे स्वविवेकले रिटायर हुने भयो नि। अब म यहाँबाट रिटायर हुन्छु भन्छ र उसले 2-4 वर्षदेखि रिटायरको व्यवस्थापन सुरु गर्छ। यो सिस्टम थियो। केपी ओलीले त अस्ति हटाइदिनु भयो त्यो त
होइन भन्नुहुन्छ मिडिया कन्जम्सनको निम्ति सब युवाहरूले लैजाऊ चलाऊ, त्यो हो भने 70 वर्ष किन हटाउनु? यथार्थमा त्यो होइन भनेर बुझ्नु पर्यो। होइन, तपाईँले लामो समय वामदेवजीको मातहतमा पनि रहेर काम गर्नुभयो। वामदेवजी एउटा प्रयत्न नेकपा एमाले एकता अभियानको नाम दिएर अलिक कसरत गर्दै हुनुहुन्छ। माधवजी झलनाथजीहरू तपाईँहरू एक ढङ्गले खुलेर लागिसक्नुभयो, ओलीजीहरूको अर्को प्रयत्न छँदैछ। यो अब छिन्न भिन्न हुने भयो। जुन दृश्य नेपालको राजनीतिमा तपाईँहरूको सुदूरमा जुन प्रभाव, नकारात्मक प्रभाव पर्ने सम्भावना छ, यसले नेपाली जनले जो विकल्पको रूपमा नेपालका कम्युनिस्टहरूलाई जसरी मत जाहेर गरे, अन्धकार भएन, अब सिद्धिएन, अब समाप्तिको दिशातर्फ तपाईँहरूको पतनको यात्रा तय भएन। तपाईँले सुरुकै प्रश्नमा फेरि आउनुभयो, त्यहाँ मैले अघि पनि भनेको थिएँ, यस्ता केही गम्भीर प्रश्न अवश्य पनि हामीमाथि छन् र यसको सही समाधान नगरिकन हामी पुनर्जागृत हुन सक्दैनौँ, त्यो चाहिँ निश्चित हो। तर मलाई के लाग्छ भने अझै कति क्षति भएर होला, होइन, अझै कति हामी लडाइँ गरेर होला, तर यसको पुनर्विचार हुन्छ, यसको समीक्षा हुन्छ र त्यो समीक्षा र पुनर्विचारबाट पुनर्जागृतिको अभियान पनि फेरि सुरु हुन्छ, पुनर्जीवनको अभियान पनि सुरु हुन्छ। वामदेवजीको यो प्रयत्न चाहिँ होइन, वामदेव कमरेडको प्रयत्नलाई मैले स्वागतै गर्छु, त्यो राम्रै कुरा हो, होइन, पार्टी एकता हुनुपर्छ भन्ने कुरा त राम्रै हो। उहाँ कस्तो भने दिलबाट देखिएको भूमिका चाहिँ उहाँ चाहिँ दिमागबाट बोल्ने भन्दा पनि दिलबाट बोल्ने मान्छे हो क्या, होइन। दिमागबाट बोल्ने मान्छेहरू ज्यादा चतुर होलान् अथवा चाहिँ नि छलछाम गर्लान्, तर उहाँ दिलबाट बोल्नुहुन्छ, भित्रबाट बोल्नुहुन्छ र भित्रबाट नै उहाँले आफ्ना कुराहरू प्रस्तुत गर्नुहुन्छ। त्यसैले आज पार्टी नेकपा एमाले विभाजित नहोस् भनेर उहाँ जुन ढङ्गले लाग्नुहुन्छ त्यो दिलबाटै लाग्नुहुन्छ। उहाँलाई म त्यस अर्थमा समर्थन गर्छु, उहाँको अभियान सफल होस्, होइन, अगाडि बढोस्, केपीसँग कुरा गर्नुहोस्, माधव नेपालसँग कुरा गर्नुहोस्, सबैसँग कुरा गर्नुहोस्, होइन, सबैसँग गर्नुहोस्। तर वामदेव कमरेडलाई तपाईँ मार्फत मेरो एउटा सुझाव के हो भने अलिकति स्थिर हुनुहोस्, भन्छ नि कन्सिस्टेन्सी भन्छ नि, त्यो कन्सिस्टेन्सी कायम गर्नुहोस्। कतै तपाईँका भूमिकाले पनि यो पार्टी हिजो एकता पनि गर्नुभयो क्या, फेरि हेर्नुहोस् न, होइन, प्रचण्ड र केपी ओलीलाई एक ठाउँ ल्याउनलाई वामदेवजीको ठुलो भूमिका छ नि, वामदेव कमरेडको, हेर्नुहोस्। त्यो श्रेय त केपी ओलीले दिनै मान्नु भएन, उहाँलाई त्यो श्रेय दिनु पर्थ्यो, उहाँलाई होइन, स्थान दिनु पर्थ्यो, त्यस हिसाबले दिनै मान्नु भएन। अनि जब प्रचण्ड र केपी ओलीको बिचमा अलिकति अन्तर्विरोधहरू सिर्जना भयो, माधव नेपाल र केपी ओलीको बिचमा अन्तर्विरोधहरू सिर्जना भयो, त्यो पोइन्टमा वामदेव कमरेडको भूमिका कन्सिस्टेन्स भूमिका भएन के। उहाँ कहिले चाहिँ केपी ओलीतिर लाग्नुभयो र चाहिँ सचिवालयमा केपी ओलीको बहुमत पुर्याइदिनु भयो, कहिले उहाँ प्रचण्डतिर माधवतिर गएर चाहिँ नि लौ त्यो 19 बुँदे बनाउनलाई भूमिका खेल्नुभयो, होइन, दोहोरो भूमिका रह्यो उहाँको। अब त्यो शब्द म प्रयोग गर्दिनँ, उहाँका निम्ति म ज्यादै आदर गर्ने मान्छे हो, होइन, तर उहाँले सही ढङ्गले चल्नु भएन त्यो बेला, मेरो विश्लेषण। म के भन्छु भने मेरो आरोप होइन, तर यो पूर्व नेकपा त्यो ठाउँमा पुग्नमा म कता कता वामदेव कमरेड र यो रामबहादुर थापा बादल कमरेडको भूमिका पनि सहयोगी बन्यो कि जस्तो लाग्छ है, होइन। किन उहाँहरू केपी ओलीतिर लाग्ने भए ढुक्क लाग्दै भयो हुन्थ्यो कि। त्यसले के हुन्थ्यो भने केपी ओलीलाई म सचिवालयमा बहुमत छु, होइन, प्रचण्ड र माधवले उठाएको कुरा भनेको तपाईँ सरकार चलाउँदाखेरि सचिवालयमा पार्टीमा छलफल गरेर ल्याउनुहोस्, निर्णयहरू त्यो ढङ्गले गरौँ भन्ने थियो नि त कतिपय महत्त्वपूर्ण। त्यो भयो केपी ओलीले ढुक्क त्यहाँ त्यो प्लेटफर्म युज गर्नुहुन्थ्यो, होइन। कि त उहाँहरू प्रचण्ड माधवतिर लाग्ने हो भने ढुक्कै त्यहाँ लागेको हुन्थ्यो र केपी ओलीलाई अब म पार्टीका सम्पूर्ण ठाउँमा अल्पमतमा पाएँ, अब म नेगोसिएसनमा जानुपर्छ भन्ने आउँथ्यो होला नि त कहीँ न कहीँ। त्यहाँ चाहिँ उहाँको भूमिकाप्रति म आलोचना गर्छु, म अलिकति त्यसमा टिप्पणी गर्छु। अन्यथा वामदेव कमरेडको सदाशयता, उहाँको इमान्दारिता, उहाँको निष्ठा प्रति मेरो कुनै प्रश्न छैन, मेरो सम्मान छ। कि यो प्रचण्डजीसँगको जुन एकता जुन ढङ्गले भयो त्यो परिपक्व नभई त्यही त्रुटि भयो, जसको कारण यो भड्कालो, यो अप्ठ्यारो अवस्थामा नेपालको कम्युनिस्ट राजनीति प्रवेश गर्यो भन्ने अर्थ लाग्छ। परिपक्वता थिएन त्यो, के स्वार्थले प्रेरित गर्यो कि कुनै तागतले गरायो त्यो? होइन, कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट आन्दोलन एकताबद्ध हुनुपर्छ भन्ने एउटा भावनात्मक पक्ष बलियो थियो, होइन। अर्को सैद्धान्तिक हिसाबले हामी जनताको बहुदलीय जनवादका पक्षधर हौँ, त्यसको मतलब शान्तिपूर्ण बाटोबाट, प्रतिस्पर्धाको बाटोबाट नेपाली समाजलाई विभेदहरू हटाउँदै समाजवादसम्म पुग्ने त्यो लक्ष्य हो हाम्रो, होइन। हामी
सशस्त्रवाला होइनौँ नि होइन, हतियार होइनौँ, सेना होइनौँ, अहिंसात्मक आन्दोलनबाट नै जानुपर्छ, जनताको व्यापक पङ्क्तिलाई सङ्गठित गर्दै जानुपर्छ भन्ने नै हाम्रो कार्यदिशा हो र त्यो कार्यदिशामा हामी थियौँ। 9 महाधिवेशन 8औं महाधिवेशन सबै हाम्रो त्यही कार्यदिशा हो। पछि हेटौँडामा माओवादीको महाधिवेशन हुँदा उहाँहरूले पनि लगभग यही लाइनमा आउनुभयो के, यही लाइनमा उहाँहरू पनि आइपुग्दाखेरि अब हामी सैद्धान्तिक ढङ्गले हाम्रा विमतिहरू अलिकति न्यारो डाउन भए। त्यो एउटा सैद्धान्तिक प्रश्न त्यहाँ छ। अर्को जेसुकै भए पनि हिजो माओवादी भूमिगत भएको बेला माओवादीको द्वन्द्वकालमा पनि हामी संवादमै थियौँ नि होइन। कहिले माधव नेपालले संवाद गरिरहनु भएको थियो, कहिले माधव नेपालले वामदेवजीलाई पठाइरहनु भएको थियो, कहिले माधव नेपालजीले अर्को कोही प्रतिनिधि पठाइरहनु भएको थियो। यी सबै कुराले के हुन्थ्यो भने माओवादीहरूलाई एउटा शान्ति प्रक्रियामा ल्याउनको निम्ति नै भूमिका खेलिरहेका थियो। ल्याउनै पर्थ्यो नि हामीले, न त झन् ठुलो क्षति हुन्थ्यो। त्यो ल्याइयो होइन, त्यो ढङ्गले भूमिका खेलिराख्नु भएको थियो, भूमिका हामीले खेलिरहेका थियौँ। त्यो पनि एउटा एकताको कुरा हो। तेस्रो चाहिँ भनौँ न अब यो 62-63 पछि हामी धेरै पटक सरकारमा पनि सँगै बस्यौँ होइन, प्रचण्डजीको नेतृत्वमा बस्यौँ, पछि झलनाथजीको नेतृत्वमा पनि माओवादी बस्नुभयो, केपी ओलीकै नेतृत्वमा अघिल्लो पटक माओवादी सहितको हामीले सरकार बनाएका हौँ भने यसले हामीलाई अलिकति कार्यगत हिसाबले पनि नजिक ल्याउँदै थियो। यी आधारहरू चाहिँ हाम्रो एकताका आधार हुन्। तर जुन पोइन्टमा हामीले गऱ्यौँ त्यो पोइन्ट चाहिँ नि परिपक्व बनाएर गएन होइन। यसलाई अलिकति सैद्धान्तिकरण गरेर जस्तो भनौँ न, आज उहाँले केपी ओलीले हामीलाई अथवा भन्नुहुन्छ नि यिनीहरू माओवादी भए, यिनीहरू बौद्धले जनवाद छोडे, यहाँ गए त्यहाँ गए, प्रचण्डसँगै जाऊ पनि भन्नुहुन्छ हामीलाई कहिलेकाहीँ। ठिक छ, त्यो उहाँको कुरा हो, उहाँको लेभलले त्यो भन्न मिल्छ कि मिल्दैन बेग्लै कुरा। तर उहाँले सही गरेको दस्तावेजमा के भनेको छ जीवरामजी भने आज म बोकेर आउनुपर्ने छ, त्यो कुनै बेला हामी छलफल गरौँला। केपी ओली र प्रचण्डले सही गरेको दस्तावेजमा महान जनयुद्ध, महान भन्ने भाषा प्रयोग भएको, महान जनयुद्धको प्रमुख भूमिका यो संविधान निर्माणमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुग्न होइन, महान जनयुद्धको निर्णायक भूमिका र एमालेको शान्तिपूर्ण आन्दोलनको पनि भूमिका प्रायोरिटीमा ऊ पर्यो। त्यति हौसिनु भएको रहेछ ओलीजी। ओली कामेडले त्यो हेर्नुभयो कि हेर्नु भएन? तमाम ओली कामेडका समर्थक साथीहरूलाई आज तपाईँ मार्फत मैले प्रश्न गर्दैछु कि यो हेर्नुभयो कि हेर्नु भएन? जनताको जनवाद, बौद्धले जनवाद र 21औं शताब्दीको जनवादलाई हामीले आफ्नो आफ्नो कार्यदिशा भन्यौँ। यसका पोजिटिभ कुराहरूलाई लिँदै जनताको जनवादको अब हाम्रो कार्यक्रम हुनेछ भनेर लेखिएको छ र त्यो सही गर्ने कमरेड केपी ओली हो। आज के को बौद्धले जनवादको कुरा गर्नुहुन्छ उहाँले? यी विषयमा छलफलै भएनन् के? एकताको जोस छ, भोलि चुनाव जित्नु छ होइन, यही त हो नि होइन। अनि प्रधानमन्त्री हुनुहुन्छ झलझली, एकताको तातो त त्यसले लाग्यो नि। अब प्रचण्डजीले पनि अनेक खालका एलायन्सहरूको अभ्यास गर्दै आउनुभयो। काङ्ग्रेससँग पनि एलायन्स गर्नुभयो, मधेसी दलहरूसँग, मधेस केन्द्रित दलहरूसँग पनि एलायन्स गर्नुभयो, अर्कोसँग पनि एलायन्स गर्नुभयो। उहाँले पनि के ठान्नुभयो भने अब लेफ्ट एलायन्स चाहिँ स्थायी हुन्छ अब मलाई होइन, अनेक प्रयोग गर्नुभयो नि त उहाँले। अब हामीले पनि कहिले काङ्ग्रेससँग, कहिले कोसँग मिल्दै मिल्दै आयौँ भनेपछि अब लेफ्ट भनेपछि एउटा जिन त मिल्यो नि कम्तीमा हाम्रो। यो जिन मिल्छ, यो केमिस्ट्री मिल्छ भने यसलाई लिएर जाउँ न त भन्ने कुरा हो। अब व्यक्तिगत हिसाबले ओली कमरेडलाई प्रधानमन्त्री पद त्यहाँ सन्निकट देख्नुभयो होला, त्यसले उहाँलाई अलिक बढी उत्साहित गर्यो होला होइन। प्रचण्ड कमरेडलाई यत्रो ठुलो एमालेको सङ्गठनमा म गएँ भने होइन, हामी मिल्यौँ भने त्यो सङ्गठनको नेता हुन पाउँछु भन्ने कुरा भयो होला होइन। अब ठुल्ठुला पदमा बसेका मान्छेलाई यी दुईवटा पार्टी मिल्यो भने हाम्रो पद जोगिन्छ भन्ने भयो होला। राष्ट्रका पनि ठुल्ठुला पदमा बसेका थिए नि त, तिनीहरूले पनि त्यतापट्टि कोसिस गरे होला नि। यो बलियो सैद्धान्तिक वैचारिक जग चाहिँ थिएन के, केही स्वार्थ र केही परिपक्वताको कमीका माझमा भएको रहेछ। अब म तपाईँसँग यो आम कार्यकर्ता र नेपाली जनको जिज्ञासालाई म एकदम छोटोमा विषय उठान गर्छु। ओलीजीले आह्वान गरेको पार्टीको केन्द्रीय कमिटीको बैठकमा तपाईँहरू जाने कि नजाने? त्यो अगाडि कुराकानी मिल्यो भने जानुपर्छ। कुराकानी मिल्यो भने अहिलेसम्म भनेपछि अनि आजको जुन आज र भोलि तपाईँहरूको राष्ट्रिय कार्यकर्ता भेला छ ललितपुरमा गर्दै हुनुहुन्छ, त्यसको मूल एजेन्डा के प्रयोजन र कति सहभागी हुन्छन् यो पनि एउटा जिज्ञासा। सहभागी करिब 2000 प्लस होलान् होइन, सहभागीहरू आउनुहुन्छ देशभरिबाट, आइ नै सक्नु भएको छ। यसको मूल उद्देश्य भनेको नेकपा एमालेलाई अझ सुदृढ र एकताबद्ध बनाउने।
फागुन 11 गतेको सर्वोच्चको फैसला र फागुन 23 गतेको सर्वोच्चको फैसलापछि उत्पन्न परिस्थितिको विश्लेषण गर्ने, त्यसमा एउटा साझा धारणा बनाउने र पार्टीलाई एकताबद्ध बनाउनका निम्ति के कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुरालाई देशभरिका साथीहरूको सुझाव लिने र जेठ 2 गते अगाडिका सङ्गठनहरूलाई परिचालन गर्ने। अनि तपाईहरुमाथि र जुन एउटा पनि जोड्छु, कुनै पनि शर्तमा पार्टीलाई विभाजन हुन नदिने। तपाईहरुले यो भेला आयोजना गरेपछि उहाँले कारबाही गर्नुभयो भने अथवा निष्कासन गर्नुभयो भने मैले अघि पनि भने ठिक छ, त्यसमा केही मलाई त चिन्ता छैन। मैले तपाईलाई अघि निवेदन गरेँ नि देङ सियाओपिङको, यस्तो हुन्छ। अर्को पनि भन्छु, ट्राटस्की सोभियत क्रान्तिका चाहिँ ठुला नेता हुन्, उनी लेनिनका वैचारिक हिसाबले लेनिनसँग जहिले पनि असहमति राख्ने मान्छे हुन्, तर लेनिनका सबभन्दा विश्वासिला मान्छे होइन। लेनिन जब 1922 देखि 24 सम्म बेडमा बस्नुभयो, बिरामी भर्नु, सरी, उहाँले के चाहनुहुन्थ्यो भने ट्राटस्कीलाई सोभियत कम्युनिस्ट पार्टीको उत्तराधिकारी बनाउन चाहनुहुन्थ्यो र राष्ट्रपति बनाउन चाहनुहुन्थ्यो, तर उहाँ असफल हुनुभयो र स्टालिन हुनुभयो र स्टालिनले ट्राटस्कीलाई देश निकाला गरे र उहाँ मेक्सिकोमा लगेर मेक्सिकोमा निर्वासित हुँदा बन्चरले हानेर मारे। यस्ता घटनाहरू निर्मम घटनाहरू छन् के दुनियाँमा। यो कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, बुर्जुवा आन्दोलनमा छैनन्। हिटलरले के गरे, मुसोलिनीले के गरे, होइन, अस्ति ट्रम्पले के गर्यो। हिटलरको कुरा त्यो 1930-35 का कुरा छोडिदेऊ न, अस्ति 2021 मा ट्रम्पले के गर्यो, होइन, डेमोक्रेसीको सबभन्दा दुहाई दिने, होइन, अमेरिकाको पार्लियामेन्टमा चाहिँ त्यो सामान्य होइन साङ्घातिक आक्रमण गरे। यस्तो इतिहास छैन भनिन्छ नि, भाइ फुटे गवार लुटे। हो त तपाईहरु यो के प्रयोजनका लागि, के प्राप्तिका लागि के देखाउन चाहिरहनु भएको छ? मैले यो वा त्यो पक्षलाई भनिरहेको छैन। जुन घटना एकपछि अर्को घट्दैछ कि कुनै तागतले गर्दैछ कि के अहंकारले गर्दैछ कि के का कारण यो स्थिति पैदा भएको छ? बिल्कुल हामी नेकपा एमालेका पार्टी सदस्यहरूको बलमा, जगमा, उनीहरूको भावनामा हामी यो काम गरिरहेका छौँ। हामीलाई कुनै तागतले सपोर्ट पनि गरेका छैन, कुनै तागतको सपोर्ट हामीलाई चाहिए पनि छैन। तर दुर्भाग्यवश कतिपय तागतहरूले, केही मान्छे भन्छन् यो कुनै तागतले काम गरिरहेको छ जसकारण छिन्न भिन्न भयो, कम्युनिस्ट पोलिटिक्स अब समाप्तिको दिशातर्फ। दुर्भाग्यवश कतिपय तागतहरूले नेकपा एमालेलाई फुटाउन प्रधानमन्त्रीलाई आजको दिनमा उक्साइराखेका छन्। तर प्रधानमन्त्री फेरि माधवजीहरूलाई चाहिँ उक्साइरहेछन्, प्रचण्डजीले उक्साइरहनु भएको छ, अरू तागतले उक्साइरहेछ भन्नुहुन्छ। होइन, उहाँले महन्त ठाकुरजीलाई त प्रधानमन्त्री अफर गर्नुभयो नि अहिले हाम्रो पार्टी अध्यक्षले, जसपाको अध्यक्षलाई। महन्तजीलाई हुनुहोस् न तपाईँ, बरु प्रचण्ड हुनुभन्दा, माधव नेपाल हुनुभन्दा, शेरबहादुर हुनुभन्दा तपाईँ हुनुहोस् न, म सपोर्ट गर्छु भन्नुभएको छ नि। तपाईहरुको पक्षबाट शेरबहादुरजीलाई प्रस्ताव गर्नुभयो रे फेरि? शेरबहादुरलाई त उहाँले नै गरिराख्नु छ। शेरबहादुर र केपी ओलीको दोस्ती जति राम्रो दोस्ती कसको छ, होइन? जुन प्रतिपक्षी नेता 3 वर्ष, होइन, त्यही सत्ता पक्षको एउटा पार्टको रूपमा बस्यो, जुन प्रतिपक्षी नेता संवैधानिक अङ्गको नियुक्तिमा आफ्नो भागबन्डा मिलाएर चाहिँ चुपचाप बस्छ, त्यो प्रतिपक्षी दलको नेताको कुरा गर्दै हुनुहुन्छ तपाईँ। त्यसैले म भन्दैछु कि नेकपा एमालेलाई नेपाल कम्युनिस्ट पार्टीलाई विभाजन गर्नु थियो, त्यो कोर्स पुरा भयो, त्यो सफल भयो, त्यो सफल भयो। आन्तरिक कि बाह्य भन्नुभएको थियो, तागतहरू छन्, होइन, त्यो कोर्स पुरा भयो। त्यसका निम्ति अनेक ठाउँहरूलाई प्रयोग गरियो। र आज दुर्भाग्यवश म यो भन्छु कि प्रधानमन्त्रीलाई उक्साएर नेकपा एमालेलाई पनि विभाजन गर्नका निम्ति ती शक्तिहरू लागिरहेका छन्। राति सक्रिय हुन्छन् तिनीहरू, राति सक्रिय हुन्छन्, दिउँसो सक्रिय देखिँदैनन्। अब हिजोका दिनमा, अब मेरो बुकबाट यो प्रश्न नसोधिँदा राम्रो हुन्थ्यो, तर म बाध्य भएँ। हिजोका दिनमा जे जति घटनाहरू हुन्थे यो दरबारले गर्थ्यो भनेर भनिन्थ्यो। आजको दिनमा भएका एक्टर तपाईँहरू, काङ्ग्रेस चाहिँ यो देशमा कम्युनिस्ट छन्, मधेस केन्द्रित छन्, अलिअलि राप्रपा भन्ने पनि छन्, अरू पनि सानातिना होला। त्यो कसले त्यो भ्याकुममा राज संस्थाको उन्मूलन पश्चात
त्यो केही न केही भ्याकुम छ भन्ने पनि मानिसहरू बुद्धिजीवीहरू त्यसो पनि भन्छन्। त्यो कसले भूमिका खेलिरहेछ भन्ने ठान्नुहुन्छ? तपाईँ एउटा अलिक भोकल्ली बोल्न पनि सक्ने पछिल्लो पुस्ताको आश गरिएको व्यक्ति भएको नाताले अब धेरै मैले त्यति धेरै अध्ययन गरेको छुइनँ, त्यो मेरो कमी होला। तर नेपालको राष्ट्र संस्थाप्रति मेरो केही कुरामा टिप्पणी छ, केही कुरामा समर्थन छ। समर्थन यसमा समर्थन यसमा छ कि अब पृथ्वीनारायण शाहको भूमिकालाई कसैले इग्नोर गर्न सक्दैन हो। पछिल्लो कालमा 46 सालको आन्दोलन होस् अथवा 62-63कै आन्दोलन होस्, कमसेकम नेपालका राजनीतिक दलहरूसँग तर आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग सम्झौता गर्न तयार भएको हो नेपालको राष्ट्र संस्था। त्यस अर्थमा म उनीहरूको त्यो भूमिकाको प्रशंसा गर्छु हैन। यदि वीरेन्द्रले चाहेको भए ठुलो रक्तपात हुन सक्थ्यो होला उनको दरबार जोगाउनका निम्ति हैन, तर उनले त्यो बाटो लिएनन्। त्यो उनले साह्रै बुद्धिपूर्वकै कुरा हो। पछि ज्ञानेन्द्र त अब अलमलमा पर्नुभयो हैन, अलमलमा पर्नुभयो, तर पनि उहाँले अन्यथा बाटो लिनु भएन हैन। यो संसदले आजसम्म तपाईँले भूमिका खेल्नुभयो, धन्यवाद छ, अब तपाईँ दरबार छोड्नुहोस् भन्दा एउटा झोला ल्याएर निस्किनु हो हैन। दुनियाँका राजतन्त्रहरूले प्रतिवाद गर्थे, प्रतिवाद गर्दा अब फ्रान्समा चाहिँ टेनिस कोर्ट भयो जहाँ ल्याएर चाहिँ राजाहरूलाई फाँसी नै दिए हैन। मेग्ना कार्टा भयो बेलायतमा, आखिर पार्लियामेन्टको त्यो भूमिका थियो नि त। तर हाम्रोमा पनि पार्लियामेन्टले भन्यो नि त अब तपाईँको भूमिका सिद्धियो, त्यसो भने तपाईँ आफ्नो ठाउँमा जानुहोस् भने चाहिँ गयो हैन। त्यो राम्रै कुरा हो। यति हो कि उनीहरूले अलिकति नेपालको परिस्थिति बुझ्न सकेनन्, राजनीतिक दलहरूसँगको सहकार्यलाई बनाउन सकेनन् हैन। त्यसमा पनि अब दरबारभित्रका अनेक गुटहरू अब वैदेशिक शक्तिहरू पनि त्यहाँभित्र खेले होलान्, चलखेल गरे होलान्, त्यो सबै कुरा हो हैन। म पर्यटन मन्त्री भएर, संस्कृति मन्त्री भएर नारायण हिटी दरबार घुमेँ पहिलोपटक। त्यो पब्लिकलाई थाहा हुने गरी तपाईँले धेरै कुरा सार्वजनिक गरे। मैले त्यहाँ गएर हेरेँ उनीहरूको बस्ने ठाउँ, उनीहरू सुत्ने ओछ्यानहरू, उनीहरू पढ्ने कोठाहरू, श्रुतिको अथवा चाहिँ निराजनको अथवा दिपेन्द्रको ड्रेसिङ रुमहरू, उनीहरूले प्रयोग गर्ने किचन, यो हेर्दा कस्तो लाग्यो तपाईँलाई? यो हेर्दा त अब सामन्त जो भनिन्छ होइन, यो हेर्दा त आज पछि उत्पत्ति भएका हामी राजनीतिक दलका नेताहरूको विलासिताको तुलनामा त्यो धेरै सामान्य छ। यहाँले यति भनिदिनु भयो। म अब कार्यक्रमको ठिक अन्त्यमा एक विषय उठान गर्छु। अबको राजनीतिक दृश्यको के सम्भावना छ? मानिसहरू के आकलन गर्न, विश्लेषण गर्न थाले भने एउटा राजनीतिक कसरत भइरहेको छ। प्रमुख प्रतिपक्षी दलको नेताको नेतृत्वमा सुनिन्छ जसपा या ओली पक्ष या प्रचण्ड माधव नेपाल पक्ष सपोर्टमा त्यो नयाँ सरकार बन्दैछ। त्यसले चुनाव गराउँछ। अर्ली इलेक्सनको काङ्ग्रेसले सार्वजनिक रूपमा उद्घोष गरिसकेको छ र अन्ततोगत्वा दल बदल सम्बन्धी अध्यादेश पनि शेरबहादुरजीको नेतृत्वमा बन्ने सरकारले ल्याउँछ र माधवजीहरू अथवा तपाईँहरूको पक्ष पार्टी विभाजनमा जान्छ र अलग एउटा स्थिति बन्छ। अब यस्तो मानिसहरू विश्लेषण गर्दैछन्। यो बजारमा आएको कुरा छ, धेरै अड्कलबाजीहरू यो भएको छ। यसमा अब संसदको अङ्कगणितले कस्तो समीकरण बनाउँछ त्यो उहाँहरूको कुरा हो। तर म आज केपी ओलीसँग असहमत रहेको पक्षको एकजना प्रतिनिधिको रूपमा यहाँलाई के भन्न चाहन्छु भने हामी नेकपा एमालेको संसदीय दलको निर्णय, नेकपा एमालेको संसदीय दलको निर्णयको खिलाफमा जाँदैनौँ। भनेपछि अब संसदीय दलमा तपाईँहरू अल्पमतमा देखा पर्छ, बाहिर बुझिअनुसार। अब भनौँ न एमालेबाट अन्यथा होला र हामी सरकार बनाउला भनेर कसैले सोचेको छ भने हामी त्यो कुरालाई हाम्रो कार्यले समर्थन गर्दैन। नेकपा एमाले एकीकृत राख्ने तपाईँहरूको अन्तिम प्रयत्न रहन्छ। मैले त भनिसकेँ नि, कारबाही गर्नुहोस्, फाँसीमा झुन्ड्याउनुहोस्, एमाले नै हुन्छौँ भनेको छु नि। तर हामी छोड्दैनौँ। ओलीलाई किन छोड्ने? ओलीले बनाएको हो र केपी ओलीले बनाएको हो र त्यो विरासत। त्यसमा लाखौँ पार्टी सदस्यहरूको भूमिका छ। मदन भण्डारी, मनमोहन अधिकारी, पुष्पलाल जस्ता महान नेताहरूको होइन विचार, सङ्गठन, त्यसको लिगेसी छ।
त्यो लिगेसीलाई आज ओली कमरेडले दुरुपयोग गर्दै हुनुहुन्छ। त्यस कारणले यो एमालेलाई ओली कमरेडको त्यो होइन एक किसिमको भन्ने हो भने विखण्डनकारी अहङ्कारी प्रवृत्तिबाट नेकपा एमालेलाई मुक्त गर्नुपर्छ र त्यो मुक्त गर्ने लडाइँमा छौँ हामी। कति समय लाग्न सक्छ किनभने यो डे टु डे यति भड्किँदैछ समय, अप्ठ्यारो स्थिति सिर्जना हुन लागेको जस्तो अर्थ लाग्छ। त्यसमा दुईटा कुरा छ। एउटा त अब स्वयं केपी ओलीले त्यो बुझ्नुभयो भने आजको भोलि नै यो हल हुन्छ, यसमा समय नै लाग्दैन होइन। त्यस कारण मैले भने कि राष्ट्रिय भेलामा आउनुहोस्, प्रमुख अतिथ्यता गर्नुहोस्, उद्घाटन गर्नुहोस्, भाषण गर्नुहोस्, तपाईँले चाहेको के हो बताइदिनुहोस् साथीहरूलाई होइन। एकछिनमा आजै अहिले म यहाँबाट निस्केर जाँदै त्यो हल हुनसक्छ नि होइन, त्यो एउटा छ। अर्को केपी ओलीसँग नजिक रहेका साथीहरूले जब केपी ओली साँच्चै सही ट्र्याकमा हुनुहुन्न, उहाँको चाहिँ नि रोडम्याप सही छैन भन्ने कुरा जब बुझ्नुहुन्छ त्यसपछि पनि हामी एउटा करेक्सनमा जान्छौँ, त्यसमा अलिकति टाइम लाग्छ। अविश्वास प्रस्ताव यदि प्रस्तुत भयो प्रधानमन्त्रीका विरुद्धमा भने मैले भने नि त हामी नेकपा एमालेको संसदीय दलले एक ठाउँमा उभिने, एक ठाउँमा तपाईहरु संसदीय दलले नै अब आफ्नै प्रधानमन्त्रीको अविश्वास प्रस्तावमा सही गर भन्यो भने हामीले गर्नु पर्ला होइन, त्यो त स्थिति नआउला होइन। तर एमाले संसदीय दलको बैठक बसेर आधिकारिक ढङ्गले निर्णय गर्छ भने हामी त्यहीँ उभिन्छौँ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो योगेश भट्टराई, नेकपा एमालेका सचिव, पूर्व मन्त्री, प्रतिनिधि सभा सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, access to all. Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection, admissions open, AITM Kumaltar.